हेलो। हेलो हजुर, नमस्कार सर। नमस्ते नमस्ते। सर्वप्रथम तपाईँलाई कङ्ग्रेचुलेसन। हजुर, धेरै धेरै धन्यवाद। तपाईँको यो फोटोग्राफीमा तपाईँलाई कसरी चाहिँ यो इन्ट्रेस्ट जाग्यो, एक दुई शब्द भनिदिनुहोस् न। ए हुन्छ सर। अब जहिलेदेखि अब त्यो स्वभावको कुरा हुँदो रहेछ सर। अब सानैदेखि जङ्गलहरू मनपर्ने, जनावरहरू मनपर्ने, अनि जङ्गलहरू एकदमै फ्रेसनेस यस्तो फिलिङ आउने हुन्थ्यो। त्यही भएर पछि पछि चाहिँ जबदेखि मसँग मोबाइल आयो, लगभग 10 कक्षा पास गरिसकेपछि चाहिँ मैले मोबाइल पाइसकेपछि चाहिँ किराहरू प्रायः म सानो सानो कुरालाई बढी फोकस गर्छु कि भन्नाले, धेरै ठुलो देखिने कुराहरू, हात्ती बाख्रा यस्तो कुराहरू भन्दा पनि फुलहरू, सानो सानो फुलहरू, सानो सानो किराहरूलाई एकदमै माइक्रो फोटोग्राफी भनौँ, माइक्रो फोटोग्राफीमा मलाई धेरै इन्ट्रेस्ट छ। अनि फोटोहरू, अनि म काठमाडौँ पढ्थेँ प्लस टूमा, र काठमाडौँ पढ्दाखेरिमा ललितपुरको गल्लीहरूमा घुम्दै गर्दाखेरि त्यहाँनिर फोटोहरू पेन्टिङ गरेको देखिन्थ्यो। त्यो पेन्टिङ गरेको त्यो फोटोहरू देख्दाखेरि साह्रै रमाइलो लाग्थ्यो। अनि त्यहीँबाट एउटा इन्ट्रेस्ट जस्तो जाग्यो भनौँ सर। त्यसपछि चाहिँ अब अहिले साधनहरू नभए पनि, फोटोको त्यस्तो साधनहरू छैन, त्यही पनि आफ्नो मोबाइलले जति भ्याउँछ, मैले किराहरू, आफू पनि म एग्रिकल्चर कृषि पढ्छु, त्यही भएर किराहरू, फुलहरू, अनि यो अन्नबालीहरू, प्राय वाइल्ड कुराहरूको फोटोमा खिचिरहेको हुन्छ सर। ओके। अनि यो चाहिँ तपाईँले कुन क्यामराबाट खिच्नु भएको? हजुर, त्यसलाई क्यामेराबाट खिचेको थिएन सर। त्यसलाई इन्फिनिक्स स्मार्ट 5 भन्ने एउटा मोबाइल थियो, 14-15 हजारको सायद त्यो रेन्जमा आउँछ होला। त्यस त्यो मोबाइल फोन नै युज गरेर खिचेको थियो। तर प्ले स्टोरमा एउटा ओपन क्यामेरा भन्ने एप्लिकेसन हुँदो रहेछ। त्यो एप्लिकेसनले चाहिँ एकदम फ्री एक्सेस दिइरहेछ कि भन्नाले, म्यानुअली चाहिँ ब्राइटनेसलाई एडजस्ट गर्न सकिने, फोकल लेन्थलाई कम बढी गर्न सकिने त्यस्तो खालको फिचर दिँदो रहेछ ओपन क्यामेराले। अनि त्यही ओपन क्यामेराको युज गरेर मैले एकदमै क्लोज सट लिएको थिएँ, लगभग धेरै मिटरलाई, एकदम 0 पोइन्ट लगभग 15 सेन्टिमिटर जति त्यो फोकल लेन्थलाई राखेर त्यहाँबाट म एकदमै क्लोज, तिनीहरू चाहिँ मेटिङ कन्डिसनमा थिए, 2 वटा ड्रागन फ्लाई थिए, अनि तिनीहरू चाहिँ मेटिङमा भएको कारणले गर्दाखेरि उनीहरू भागिरहेको थिएन, अनि मैले एकदमै क्लोज लगेर चाहिँ त्यहाँनिर फोटो खिचेको थिएँ। त्यो मोबाइलकै खिचेको फोटो हो, कुनै लेन्स अथवा क्यामेराले खिचेको थिएन सर। ओके। मैले पनि यो कन्टेस्टको उद्देश्य चाहिँ तपाईँको स्टुडेन्टहरूलाई 15 वर्षदेखि 30 वर्षसम्मको लागि मात्र पनि भनेर मैले क्राइटेरिया राखेको थिएँ। त्यो भनेको चाहिँ स्टुडेन्टहरूसँग चाहिँ अब डिएसएलआर क्यामेराहरू हुँदैन। अब मोबाइल त अहिले जसले पनि बोकेको हुन्छ, मोबाइलबाट पनि राम्रो राम्रो फोटोहरू खिच्न सकिन्छ भनेर मैले चाहिँ यङहरूलाई चाहिँ फोटोग्राफीको लागि चाहिँ अलिकति मोटिभेट होस्, इन्करेज गर्नलाई, एस्पायरिङ गर्नको लागि चाहिँ मैले त्यसरी राखेको थियो। र तपाईँहरू यङ 30 इयर्सभित्रकोलाई नै अब तपाईँहरू जित्नुभयो, त्यसमा मलाई पनि एकदमै खुसी लाग्यो। अनि यो फोटो कम्पिटिसनको आइडिया चाहिँ कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् न। तपाईँले भिडियो पोस्ट भिडियो चाहिँ तपाईँले पोस्ट न हुन्छ भिडियो पोस्ट नगर्नुहोस् न, सर। त्यो किनभने यो स्क्रिन ए रेकर्ड हुन्छ, गरिरहेको छु। ओके सर, ओके। हजुर, मलाई चाहिँ एकदमै राम्रो लाग्यो किनकि यो मेरो पहिलो अनुभव पनि थियो। यसभन्दा अगाडि मैले कुनै कन्टेस्टमा भाग लिएको पनि थिएन। हुन त हाम्रो एग्रिकल्चर, यो कृषि विधामा विभिन्न किराहरूको फोटो खिचेर तपाईँले खिचेको किराहरूको फोटोहरू पोस्ट गर भनेर फेसबुकमा सानोतिरो कन्टेस्ट चाहिँ भइरहेको हुन्छ। तर यो नेपालभरिमा यस्तो खालको कन्टेस्ट चाहिँ सबैलाई समेट्ने गरी भएको चाहिँ मैले देखेको थिएन। अनि त्यसमा पनि अब हजुरले चाहिँ सबैलाई समेट्ने प्रयास गर्नुभयो, र त्यसमा पनि हजुरको स्पेसिफिक जुन युवाहरूलाई, हुन त अब नेपालमा त एकदम राम्रो राम्रो फोटोग्राफरहरू छ होला, कसैसँग स्रोत साधन पनि पर्याप्त छ होला, उनीहरूले त राम्रै क्यामेराले राम्रै फोटो पनि खिच्न सक्छन् होला। तर हजुरले चाहिँ एउटा जुन रेन्ज दिनुभयो, एउटा एज लिमिट गर्नुभयो, त्यसले चाहिँ विशेष गरी युवा अनि स्टुडेन्टहरूलाई चाहिँ फोकस गर्नुभयो, र यसले चाहिँ त्यो त्यो उमेरसम्मका युवाहरूलाई आफ्नो कला देखाउने भनौँ, अथवा आफ्नो फोटोग्राफी स्किल देखाउने अवसर मिल्यो। यो एकदमै धेरै राम्रो लाग्यो, र अभियसली हाम्रो नेपालमा चाहिँ यस्तो कुराहरू धेरै भएको जस्तो मलाई लाग्दैन। त्यही भएर यो हजुरको सुरुवातले चाहिँ
जसरी अरु विधामा खेलको विधामा म्युजिकको विधामा अवार्डहरू दिने गरिन्छ त्यसै गरी फोटोग्राफी फोटोलाई माया गर्ने मान्छेहरू को भनौँ न फोटोलाई माया गर्ने कुराको पर्सपेक्टिभबाट कुरा गर्दाखेरिमा यी कन्टेस्टहरूले चाहिँ हामीलाई धेरै उत्प्रेरित गर्दछ र जसरी हजुरले कन्टेस्ट गर्नुभयो मैले आफ्नो फोटो पठाएँ र मैले त्यो कन्टेस्ट जितेँ भने अब मेरो मनोबल पनि एक किसिमले मेरो मनोबलमा पनि वृद्धि भएको छ ए मैले चाहिँ गर्न सक्छु कि इन्स्ट्रुमेन्ट र अलि इन्स्ट्रुमेन्ट राम्रो भयो र अलि फोकस दिन सक्यो भने राम्रो फोटो खिच्न सकिन्छ कि भनेर अलिक बढी उत्प्रेरणा आएको जस्तो अलिक बढी मोटिभेसन मिलेको जस्तो अनुभूति मलाई भएको छ यति नै भन्न चाहन्छु सर के अरे मैले चाहिँ अब एज लिमिटको साथसाथै मैले ग्याजेट पनि डिएसएलआरै क्यामेरा जुम लेन्सले नै खिच्नुपर्छ भन्ने छैन मोबाइलले खिच्दा पनि हुन्छ भन्ने कारण नै पनि एउटा अब स्टुडेन्टहरूसँग 30 वर्षसम्मको स्टुडेन्टहरूसँग चाहिँ अब डिएसएलआरहरू नहुनसक्छ तर उनीहरूले मोबाइलमा एकदम इन्ट्रेस्ट गरेको हामीले देखिरहेको हुनाले चाहिँ मैले त्यसरी क्राइटेरिया पनि मैले त्यसरी चाहिँ राखेको थिएँ अनि अब सोही अनुसार नै फोटोहरू पनि आयो र अब अहिलेसम्म नेपालमा जति पनि भएको वाइल्ड लाइफ फोटोग्राफर बर्ड फोटोग्राफर अरू अरू फोटोग्राफरको फोटोहरू त धेरै सामाजिक सञ्जालमा आइराखेको हुन्छ भने अब त्यो त हामीले देखिरहेको पनि हुन्छ हेरि पनि सक्यौँ तर भाइहरूसँग यसरी चाहिँ अब काहीँ न काहीँ राम्रो फोटोहरू पनि हुनसक्छ त्यो फोटो त तपाईँहरूले चाहिँ काहीँ पनि देखाउने ठाउँहरू हुँदैन तपाईँहरूको फ्यान फलोअर्स पनि त्यति हुँदैन तपाईँहरूको चाहिँ हरेक उसमा फोटोहरू अरूले त्यति देखिने अवसरहरू देखाउने अवसर हुँदैन यसरी चाहिँ अब हाम्रो पेजमा तपाईँले तपाईँको फोटो राखेपछि त तपाईँको त धेरैले पनि हेऱ्यो अनि मलाई त्यो अलिकति युनिक पनि लाग्यो डिटेल पनि राम्रो छ अनि त्यही भएर मैले चाहिँ अब त्यो चुज गरेँ अनि फेरि पनि तपाईँलाई बधाई भन्दै अनि सर्टिफिकेट विनिङ सर्टिफिकेट चाहिँ डिजिटल सर्टिफिकेट चाहिँ तपाईँको पठाइदिनेछु अनि प्राइस पनि यो भिडियो कल पछि चाहिँ तपाईँको प्राइस पनि तपाईँको एकाउन्टमा चाहिँ म ट्रान्सफर गरिहाल्नेछु र तपाईँको इमेलमा चाहिँ डिजिटल सर्टिफिकेट पनि तपाईँको आइ नै हाल्छ अनि यो डिजिटल सर्टिफिकेटले पनि कुनै न कुनै दिन कुनै कामको लागि चाहिँ तपाईँले गर्न सकिन्छ र मैले जज भनेको चाहिँ मैले तपाईँको जज गरेर दिएको हो र म जज नेपालको ट्री फोटो कम्पिटिसनमा फर्स्ट हुनेलाई 1 लाख दोस्रो हुनेलाई 60 लाख तेस्रो हुनेलाई 40 लाख के अरे फर्स्ट हुनेलाई 1 लाख दोस्रोलाई 60 तेस्रोलाई 40 त्यो कम्पिटिसनको पनि जजमै थिएँ र अस्ति जगदीशपुर तालमा पनि त्यहाँ पनि फोटो कन्टेस्ट भएको थियो त्यहाँको पनि मुख्य जजमै थियो त्यसरी चाहिँ मैले जजको भूमिका पनि पहिले नै निभाइसकेको थियो र यसपालि तपाईँलाई मैले जजबाट जजको थ्रुबाट चाहिँ मैले तपाईँलाई सेलेक्ट चाहिँ गरेको छु र यो विनिङ सर्टिफिकेट पछि कुनै फोटोको उसमा कुनै चिजमा तपाईँलाई चाहिँ काम लाउनु सक्छ म त्यो पनि पठाइदिउँला अनि आउने दिनमा चाहिँ फेरि म यस्तो कन्टेस्टहरू चाहिँ स्टुडेन्टलाई नै बढी फोकस गरेर अनि म सानैतिनो ग्याजेट राखेर रा हुन्छ कि अथवा के गरेर हुन्छ अब मैले धेरै कुराहरू यसपालि सिकेँ मैले धेरै अनुभवहरू लिएँ अब यसलाई अलिकति वर्कआउट गरेर चाहिँ अब फेरि म यो कन्टेस्टहरू चाहिँ गर्दै नै आउँला ल अहिलेलाई चाहिँ अब छुटेँ है त हुन्छ सर हुन्छ धेरै धेरै धन्यवाद हामीलाई हजुरले एउटा प्लेटफर्म दिनुभयो दिनु खोज्नुभयो अथवा सुरुवात गर्नुभयो र यसलाई यसै गरी अगाडि बढाउनु हुन्छ भन्ने आशा राख्छौँ हामी यसले हामीलाई अझै मोटिभेट गर्छ हजुरलाई धेरै धेरै धन्यवाद ल हस् हस् त हस् शुभरात्री सर हस्